So when I was in 6th semester, I got my first job. Without any internship, without any previous experience, I got my first job. Bachelor पढ्दा पढ्दै. So जतिसुकै प्रोजेक्ट्सहरु बिल्ड गरेर हामी सेल्फ प्रिपेयर भए पनि जब हामी रियल मार्केटमा काम गर्न जान्छौं त्यतिखेर थिंग्स आर गोना बी डिफरेंट बिकज हामी सिकिरा बेला एक्लै एउटा प्रोजेक्टमा काम गरिरहेका हुन्छौं बट व्हेन वी गेट टु वर्क इन्टु द रियल मार्केट त्यतिखेर एउटै प्रोजेक्टमा धेरै मान्छेहरु मिलेर काम गरिरहेका हुन्छौं जस्तो फ्रन्ट एन्ड डेभलपर ब्याक एन्ड डेभलपर डिजाइनर क्लाइन्टको रिक्वायरमेन्ट्स त्यतिखेर साइमल्टेनियसली सबैसँग कोलाबोरेट गरेर काम गर्नुपर्ने हुन्छ and I had no idea about that. So that was my first challenge. The second challenge was 6th semester मा मेरो डे क्लास थियो प्लस फुल टाइम जब पाएको थिए र त्यो दुईटै मैले कसरी गर्नु that was the second challenge. थर्ड च्यालेन्ज थियो कि मैले फुल टाइम जब गर्नुपर्ने थियो. That was 10 to 6 बिहानदेखि साँझसम्म अनि त्यो सँगसँगै मैले एक्जाम पनि दिन पर्ने थियो टर्मिनल एक्जाम बोर्ड एक्जाम त्यो सबै त छँदै थियो सो त्यो दुईटै मैले कसरी म्यानेज गर्न सक्छु सो हेलो एभ्रीबडी वेलकम टु द न्यू भिडियो आई एम सुभाकुस भान करेन्टली आई एम वर्किङ एज एन एप्लिकेसन डेभलपर सो आजको भिडियोमा आई विल बी टेलिङ यू अबाउट अल द च्यालेन्जेस जुन चाहिँ मैले फेस गरेको थिएँ एन्ड हाउ आई म्यानेज माई फुल टाइम वर्क एलङ विथ माई स्टडी त्यो कुराको बारेमा अल्सो आई विल बी सेयरिङ विथ यू सम अफ द टिप्स जुन चाहिँ मैले युज गरेको थिएँ र तपाईँले पनि युज गर्न सक्नुहुन्छ टु गेट योर फर्स्ट जब So make sure to watch till the end and do not forget to like, share and subscribe my channel if you're watching it for the first time. Now let's go. So सबसे सुरुमा कसरी मैले without internship or without previous experience first job पाएँ त्यसको बारेमा भन्नुपर्दा जब मैले 6th semester मा job apply गरेको थिएँ त्यतिखेर मैले Flutter development सिकिरहेको almost 1 year भइसकेको थियो more than that भइसकेको थियो हैन त्यतिखेरसम्म मैले धेरै नै प्रोजेक्ट्सहरु बिल्ड गरिसकेको थिएँ एन्ड obviously मेरो प्रोजेक्ट्सहरुको क्वालिटी भन्दाखेरि सबै कम्प्लिट थिएन बट कुनै कुनै कम्प्लिट थियो एन्ड एउटा कुरा जसले चाहिँ मलाई लाग्छ कि मलाई हेल्प गरेको जब पाउनको लागि कि मेरो प्रोजेक्ट्सहरु थियो त्यसको युआईहरु एकदम राम्रो थियो सो सबसे सुरुमा आई वाज बिल्डिङ खल्तीको युआई आई वाज ट्राइङ टु कपी दैट टु बिल्ड खल्तीको क्लोन स्पेशली द युआई पार्ट प्रेस गरेपछि फेरि क्लोज हुन्छ फेरि तल गएपछि यो त्यसपछि एउटा थियो डेस्टिनेसन एप भनेर त्यसको युआई एन्ड अरु जुन थियो सो आई विल सो यु हियर जबको लागि एप्लाई गर्न कसरी सोचे त्यसको बारेमा भन्नुपर्दा फर्स्ट थिङ मैले इन्टर्नशिप नै खोजिरहेको थिएँ इन्टर्नशिप नै खोजेर त्यसमा अप्लाई गरिरहेको थिएँ र एट द सेम टाइम मैले इफ फ्रेसर्सको लागि कुनै जब भ्याकेन्सी देखेँ भने त्यसमा पनि एप्लाई गर्थेँ र त्यतिखेर मैले एउटा भ्याकेन्सी भेटाएँ त्यसमा जुन रिक्वायरमेन्ट्सहरू थियो त्यो मैले जुन स्किल्सहरू सिकेको थिएँ त्यसमा म्याच भइरहेको थियो त्यही भएर मैले अप्लाई गरेँ एन्ड अभियसली त्यसमा एक्सपिरियन्स मान्छेहरूले पनि पठायो होला सिभीहरू फ्रेसर्सहरूलाई पनि कम्पनीले हायर गर्न खोजिरहेको हुन्छ जबमा बिकज जति एक्सपिरियन्स मान्छेलाई उनीहरूले हायर गर्छ त्यति नै उनीहरूलाई बढी पेमेन्ट दिनुपर्छ एन्ड अभियसली इफ एउटा सिनियर डेभलपर एउटा दुईवटा सिनियर डेभलपर तिनीहरूसँग छ भने जुनियर डेभलपरलाई काम गर्न लाएर सिकाएर तिनीहरूको प्रोजेक्ट कम्प्लिट हुन सक्छ सो त्यही फर्स्टमा उनीहरूको प्रिफर नै फ्रेसर्सहरू हुन्छ सो त्यसैले जबमा अप्लाई गर्न त्यो नडराउनु होला जति जबहरू भ्याकेन्सीहरू तपाईँले भेटाउन सक्नुहुन्छ त्यो सबैमा एप्लाई गर्नु होला इफ तपाईँको स्किल्समा म्याच भइरहेछ भने मैले अप्लाई गरेँ त्यतिखेर उनीहरूको अरू एक्सपिरियन्स डेभलपरहरूले अभियसली अप्लाई गर्यो होला बट वेन दे स माई रेज्युमे माई सिभी जुन मेरो युआई युएक्स थियो प्रोजेक्ट्सहरू मैले लिस्ट गरेको थियो त्यो हेरेर दे वर रियली इम्प्रेस्ड र त्यसले गर्दाखेरि दे हायर मी लाइक दे कल मी फर इन्टरभ्यू एन्ड देन आफ्टर इन्टरभ्यू दे हायर मी त्यसरी विदाउट एनी इन्टर्नसिप और विदाउट एनी प्रिभियस वर्क एक्सपिरियन्स काम गर्न जाँदा मेरो लागि त च्यालेन्ज थियो अभियसली किनभने ब्याक एन्ड डेभलपरसँग मिलेर अब काम गर्नुपर्ने थियो एन्ड द थिङ इज कि मैले सिकेर गएको थिएँ फायरबेस मलाई फायरबेस युज गरेर अनि त्यसपछि काम गर्न आउँथ्यो बट त्यहाँनिर तिनीहरूले पाइथन ज्याङ्गो युज गरिरहेको थिएँ अनि तिनीहरूले एपिआई दिन्थ्यो र वान थिङ द्याट आई गट टु नो आफ्टर गोइङ टु वर्क वाज अबाउट पोस्टम्यान त्यहाँनिर रिक्वेस्टहरू रेस्पोन्सहरू एपिआईहरू राखेर अनि त्यसपछि रिक्वेस्टहरू सेन्ड गरेर त्यहाँबाट जे रेस्पोन्स आउँथ्यो त्यो हेरेर अनि त्यसपछि काम गर्नुपर्ने थियो एन्ड आई डोन्ट नो इफ तपाईँहरूले यो सुनिराख्नु भएको छ भने इफ तपाईँ फ्लटर सिक्दै हुनुहुन्छ भने अहिलेसम्म काम गर्न जानु भएको छैन भने मेबी यो कुरा थाहा नहुनसक्छ कि पोस्टम्यान भन्ने एउटा सफ्टवेयर छ जुन चाहिँ युज गर्नुपर्छ र जसले चाहिँ एकदम हेल्प हुन्छ हामीलाई काम गर्ने बेला र ब्याक एन्ड डेभलपरसँग हामीले त्यहीँनिर हो लाइक इन्टरेक्ट गर्ने जेसन डेटाहरूसँग प्ले गर्ने र यो कुराहरू सिक्न एकदम इम्पोर्टेन्ट हुन्छ र मलाई त त्यति आइडिया थिएन मलाई एप थियो मैले बनाउनु पर्ने त्यसको सबै युआई डिजाइनहरू मैले बनाएँ बट बिस्तारै मैले ब्याक एन्ड इन्टिग्रेट गर्दै जाँदा त्यहाँनिर सिक्दै गरेको हो सो आई गट भेरी गुड चान्स टु लर्न देयर एन्ड आई एम रियली ग्रेटफुल फर द्याट तपाईँले पहिल्यै सिक्नुभयो भने तपाईँलाई एकदम धेरै हेल्प हुन्छ र कोही काम गर्ने ठाउँमा राम्रो ब्याक एन्ड डेभलपर राम्रो सिनियर तपाईँले पाउनुभयो भने यु आर ब्लेस्ड बट इफ नट देन तपाईँले आफैले सिक्नुपर्छ र गाह्रो हुनसक्छ सो त्यो चाहिँ सिकेर जानु आई वुड सजेस्ट सो त्यसै गरी 6th सेमेस्टरमा मेरो डे क्लास थियो त्यो सँगसँगै फुल टाइम जबको अफर पाएको थिएँ मैले र त्यो दुइटै सँगसँगै गर्न पोसिबल थिएन अभियसली सो मैले जब जब अफर पाएँ मैले कलेजमा कुरा गर्न जाँदाखेरि दे सेड कि अब 6th सेमेस्टर भने तिम्रो एन्ड अफ द कलेज होइन बट हामी कलेज जोइन गर्छौँ अभियसली लास्टमा जब पाउनको लागि कुनै एउटा पर्टिकुलर आफूलाई इन्ट्रेस्ट भएको फिल्डमा जब पाउनको लागि एन्ड इफ यु आर गेटिङ इट राइट नाउ देन तिमी गर जब यु
क्यान स्किप द क्लासेस बट यु हेभ टु कम फर गिभिङ इक्जाम्स प्लस तिमीले लाइक कुनै दिन अफ भयो भने जस्तो सन्डे अफ भयो भने तिमी कलेज आउँदा हुन्छ बट द कन्डिसन वाज कि तिमीले तिम्रो स्टडीको तिम्रो इक्जामको त्यो कुराको रेस्पोन्सिबिलिटी तिमीले आफैले लिनुपर्छ किनभने तिमीले कम्प्लिटली क्लासेस स्किप गर्छौ तिमीलाई पास गर्नको लागि बोर्ड इक्जाममा अपियर हुने बेला मेबी तिमीलाई गाह्रो हुन सक्छ सो त्यसको लागि तिमीले आफै रेस्पोन्सिबल हुनुपर्छ र तिमी आफै म्यानेज गर्छौ भनेर तिमीले सोच्नुपर्छ भनेर विच वाज फेयर आई थिङ्क त्यति भनेर मलाई जुन फ्लेक्सिबिलिटी कलेजले दिए त्यसको लागि पनि आइ एम भेरी थ्याङ्कफुल त्यसले गर्दाखेरि क्लासेस स्किप गरेर मैले जब सेलेक्ट गरेँ र काममा जान थालेँ लेट्स टक अबाउट द थर्ड वान जुन चाहिँ मलाई फुल टाइम काम गर्दा गर्दै इक्जामको लागि पनि प्रिपेयर गर्न थियो र त्यो पनि म्यानेज गर्नुपर्ने थियो त्यो मलाई च्यालेन्ज किन लाग्थ्यो भन्दाखेरि आई वाज नट ए स्टुडेन्ट हु बिकम्स ह्याप्पी गेटिङ अ पास मार्क्स और एउटामा दुईटामा ब्याक लाग्यो नि के भयो बिस्तारै कटाउला मेरो मेन त थियो जब पाइहालेँ र म अर्न गरिरहेको छु सो त्यसमा फोकस गरौँ भनेर म त्यस्तो खालको स्टुडेन्ट थिएन आई वाज काइन्ड अफ ग्रिडी इन दिस केस मलाई राम्रो मार्क्स पनि चाहिएको थियो र फुल टाइम काम पनि गर्नु थियो र त्यो दुईटा म्यानेज गर्न अभियसली हल्का डिफिकल्ट चाहिँ हुन्छ र एउटा कन्सेप्ट छ नि जस्तो कि एउटा स्टुडेन्ट हुन्छ जो चाहिँ पढाइमा स्टडीमा बिलो एभरेज हुन्छ पुवर हुन्छ राम्रो हुँदैन ब्याकको लागिरहेको हुन्छ बट कोडिङमा प्रोग्रामिङमा एकदम खतरा हुन्छ सो पढाइमा उसको रेगुलर हुँदैन कलेज पनि खासै जाँदैन बट जब चाहिँ क्लासभरिमा सबसे अगाडि उसले पाउँछ ब्याचलर जोइन गरिसकेपछि त्यस्तो स्टोरी हामी सुनिरहेको छौँ तपाईँहरूले पनि सुन्नुहुन्छ होला अभियसली अहिले छैन भने सो त्यो कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्दैन एटलिस्ट पास मार्क्स ल्याउन त सकिन्छ र त्यो गर्न मलाई लाग्दैन धेरै गाह्रो छ इफ त्यति पनि गर्न सकेन भने लाखौँ तिरेर ब्याचलर जोइन गरेको के फाइदा आइटीमा त यतिकै पनि जब पाइन्छ इफ यु हेभ अ गुड स्किल्स एटलिस्ट तिमीले जोइन गरेको छौ ब्याचलर भने पास मार्क्स ल्याऊ अनि त्यसपछि डिग्री तिम्रो हातमा हुन्छ मैले प्रिपेयर गर्ने बेला 6th सेमिस्टरमा क्लासहरू सबै स्किप गरिरहेको थिएँ सो वाट आई डिड इज कि आई कलेक्टेड अल द नोट्स सो जति पनि सिलेबस हेर्दै जति पनि सब्जेक्ट्सहरू थियो तिनीहरूको नोट्सहरू कलेक्ट गरेर प्रिपेयर गरेर राख्थेँ एन्ड धेरै जस्तो सब्जेक्ट्सको नोट्सहरू हामीलाई कलेजले नै प्रोभाइड गर्ने गर्थ्यो बट स्टिल कुनैको इफ मलाई इनफ छैन जस्तो लाग्यो भने मैले आफैले लाइक गुगलमा सर्च गरेर वा च्याट जिपिटीबाट जहाँबाट हुन्छ त्यहाँबाट लाइक कलेक्ट गरेर चाहिँ राख्थेँ जसले गर्दाखेरि इक्जामको बेला प्रिपेयर गर्नलाई सजिलो हुन्थ्यो र त्यसै गरी कुनै म्याथमेटिकल प्रब्लम भयो अरू यस्तो केही कन्सेप्ट छ जुन चाहिँ कसैले बुझाएपछि मात्र बुझ्ने खालको छ भने अभियसली हामी सबैले गर्छौँ युट्युबबाट हेरेर सिक्थेँ एन्ड देयर वाज अ च्यानल नेम 5 मिनट इन्जिनियरिङ स्म्यासिङ समथिङ आई फरगट द नेम त्यो हामी ब्याचलर स्टुडेन्टको सहारा हुन्छ नि युट्युब भिडियोजहरू त्यो त अब तपाईँहरूले थाहा पाउनुहुन्छ त्यसपछि अनदर थिङ जुन चाहिँ मैले गरेको थिएँ पास्ट क्वेसन सो हामी पास्ट क्वेसन कलेक्ट गर्नु र त्यहाँबाट प्रिपेयर गर्नु इज अ भेरी इम्पोर्टेन्ट थिङ र एकदम युजफुल कुरा हो त्यो सिलेबस हेरेर हामीले नोट्स राखिरहेछौँ भने त्यसमा धेरै कुरा हुन्छ त्यो सबै प्रिपेयर गर्नभन्दा पनि मैले के गर्थेँ कि पास्ट क्वेसन हेर्थेँ र त्यसमा भएको कुराहरू लाइक रिपिटै भइरहेको हुन्छ कि धेरै जस्तो त्यसमा भएको कुराहरू सबै पढ्यो भने सिलेबस पनि कभर हुन्छ र क्वेसन पनि प्रिपेयर हुन्छ त्यसले गर्दा के हुन्छ कि यस्तो हुँदैन तपाईँ इक्जाम दिन जानुभयो सिलेबसबाट तपाईँले रट्टा मारेर आउनु भएको छ बट तपाईँले क्वेसन हेर्नुभयो र कसरी लेख्ने आइडिया नै भएन सो त्योभन्दा राम्रो के हुन्छ कि क्वेसन्स हेरेर प्रिपेयर गर्यो भने र सिलेबस कभर गर्न ट्राई गर्यो भने त्यो छिटो पनि हुन्छ मलाई लाग्छ र बेटर पनि हुन्छ अनदर थिङ जुन मलाई लाग्छ कि तपाईँलाई पछिसम्म याद हुन्छ भने इक्जाम दिन जाने बेला कि क्वेसन जब तपाईँले एटेम्प गरिराख्नुहुन्छ नि त्यतिखेर इफ तपाईँलाई यस्तो कुनै क्वेसन छ जसको एन्सर आउँदैन भने त्यसको रिलेटेड फिगर आउँछ कि त्यसको रिलेटेड केही सानो तपाईँलाई डिस्क्रिप्सन केही इन्फर्मेसन याद छ भने त्यो लेख्न सक्नुहुन्छ 7वटा क्वेसन दिएको छ भने 5वटा गर्ने 2टा छोडेर आउने त्यस्तो गर्नुहुन्न सक्नुहुन्छ भने टाइम भ्याउनुहुन्छ भने सबै गरेर आउने सो दिस वाज अल अबाउट हाउ आई गट माई फर्स्ट जब हाउ आई म्यानेज माई स्टडी आफ्टर गेटिङ माई फर्स्ट जब र कोही हुन्छन् कि आफ्नो ब्याचलर सिद्ध्याएर काम पाउँछन् कोही हुन्छ कि ब्याचलर पढ्दा पढ्दै नै काम गर्न थाल्छन् बट द थिङ इज कि काम गर्न थाल्छन् सबैजनाले काम चाहिँ पाउँछन् मेन थिङ इज कि मलाई के लाग्छ इफ तपाईँले सही तरिकाले प्रिपेयर गर्नुभयो भने सही टुल्सहरू सिक्नुभयो भने सही टुल्स भन्नाले के कि त्यो टुल्सहरू जुन चाहिँ रियलमा कम्पनीहरूमा युज हुन्छ त्यस्तो कुराहरू सिक्नुभयो भने सिभी बिल्डिङको कुरा भयो सुरुमा हामीसँग एक्सपिरियन्स हुँदैन त्यतिखेर सिभी बिल्ड गर्नलाई गाह्रो हुन्छ सो त्यो कुराहरू लाइक सही तरिकाले गर्नुभयो भने काम पाउनलाई गाह्रो हुँदैन सो आई थिङ्क मैले सबै कुरा कभर गरिसकेँ बट इफ यु थिङ्क कि मैले केही मिस गरेँ भने अभियसली यु क्यान कमेन्ट बिलो इफ यु लाइक द भिडियो डु सब्सक्राइब माई च्यानल एन्ड आई विल सी यु इन अनदर भिडियो टिल देन बाई बाई